यो कुनै जमानामा ज्वालामुखी पड्केर त्यसबाट आएको लाभाहरूले बनेको एरिया जस्तो देखिन्छ। यहाँ चाहिँ एकदम ओह्रालो छ, बिस्तारै बिस्तारै जानुपर्छ। आज खासमा धेरै दिनपछि यहाँ घाम लागेको छ पर्थमा, र यो टाइमको सदुपयोग गर्दै हामी घुम्न जाने भन्ने विचार छ। हामी वेभ रक भन्ने ठाउँमा जाँदैछौँ आज। वेभ रक भनेको चाहिँ समुद्रमा जसरी छाल आउँछ त्यसै गरी एउटा ढुङ्गाको छाल छ है, त्यो चाहिँ मैले तपाईँहरूलाई आज देखाउन जान्छु। त्यो ठाउँमा हामी घुम्न जाने भन्ने प्लान छ। यो आज दिनभरिको हाम्रो खाना हो, हाम्रो टिमको लागि यो एउटा अल्मुनियम फोइलको एउटा चाहिँ ब्याग थियो। यो उबर इट्सबाट लिएको थिएँ मैले, पहिला काम चाहिँ गरिनँ जियोस् उबर इट्सको, तर यो ब्याग चाहिँ लिएको थिएँ। त्यो हो खासमा, यो चाहिँ आज दिनभरिको लागि पानीको व्यवस्था, र यो चाहिँ कोक। ल अब हामी आफ्नो आज मन्तव्यतिर जाँदैछौँ। यहाँ हाम्रो टिम, ल यो हामी वेभ रक भन्ने ठाउँ जाने बाटोमा होइन पर्ने सानो एउटा गाउँ हो होइन। यो गाउँमा चाहिँ हेर्नु चाहिँ यो गाउँमा घरहरू भनेको लगभग लगभग उस्तै उस्तै छ सहरमा हुने खालकै, तर यहाँको राम्रो कुरा के हो भने जस्तै हरेक ठाउँमा पार्कहरू हुन्छ, जस्तै यहाँ पार्कहरू बनाइदिएको छ बच्चाहरूलाई खेल्नलाई होइन, अनि यस्तो कुराहरू चाहिँ जस राम्रो हुन्छ कि। यो 99 किलोमिटर्स पछि मात्रै यो चाहिँ एउटा पेट्रोल पम्प थियो जहाँ चाहिँ हामीले पेट्रोल भरायौँ भर्खरै होइन। योभन्दा अगाडि 99 किलोमिटर्ससम्म थिएन पेट्रोल पम्प एउटा पनि। ल खानामा के छ, खाजामा के छ त्यो भन्नु पर्यो। यहाँ अब सुक्खा आलु छ, त्यसपछि ब्रेकफास्ट हामीसँग ससेज छ, ब्रेड छ, ब्रेड एभोकाडो ससेज, चिया छ त्यही त। चिया चाहिँ सबभन्दा पहिला खाउन, चिया बन्दैछ ए बनिसकेको। ल हाम्रो हाम्रो उज्जवल साउजीले चिया ल चिया ल गजब टोक्ला चिया छ, सबैलाई हाल्दिनँ अलिअलि, सबैलाई भन् त नुनिलो अलिअलि हालिदिनु न, पुगिहाल्छ टन्नै छ। ल चिया यति मात्र दिउँ, भरे हामीलाई सेकेन्ड राउन्ड पनि पुर्याउनु छ। ल धन्यवाद। चिया हामी सबजना खाने, हिँड्दा दिदी पनि खान्छ नि चिया, तातो तातो चिया। हामी अहिले वेभ रक आइपुगेका छौँ, र वेभ रकमा यहाँ यस्तो खालको $12 पर्दो रहेछ होइन, एउटा पास लिनुपर्छ है, अनि त्यसपछि मात्रै यहाँनिर चाहिँ यो एरियामा घुम्न पाइन्छ। यो एरियामा खाने ठाउँहरू छ, बसेर बसेर आफूले लिएर आएको खाने ठाउँ, बसेर आफूले लिएर आएको केही छ भने खाने। वेभ रक एरियामा चाहिँ मैले तपाईँलाई देखाउँछु सबभन्दा पहिला, अहिले ठ्याक्कै त्यो जहाँ त्यो रक छ त्यहाँ चाहिँ हामी पुगिसकेका छैन। यो चाहिँ पार्किङ एरिया हो यहाँको, झोला मैले एकछिन छोडेर गएँ मेरो झोला त्यहाँनिर फ्याँकिसकेँ मान्छेले, यतिकै विश्वास छैन भनेर भन्छु मलाई, अनि त्यही भएर झोला बोकिरहन्छु कि म। ल सबैजना खाना खानला, अब हामी चाहिँ ल सी यु लेटर है। अब नेक्स्टमा चाहिँ म वेभ रक देखाउँछु तपाईँहरूलाई ढुङ्गाको छाल पुरै। Oh, oh, oh.
अहिले म यो वेभ रकको एकदम माथिपट्टिको पहाडमा चढेको छु। यहाँ तपाईँले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, पछाडिपट्टि सबै ढुङ्गै ढुङ्गा छ, ठुल्ठुलो ढुङ्गाहरू छन् यहाँनिर। यो एरिया पुरै निकै पुरानो एरिया होला यो। यो कुनै जमानामा ज्वालामुखी पड्केर त्यसबाट आएको लाभाहरूले बनेको एरिया जस्तो देखिन्छ। म तपाईँलाई अब यो वेभ रक माथिबाट देखाउन जाँदैछु। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, यसको आकार चाहिँ माथिबाट। अब म तपाईँहरूलाई यो वेभ रक चाहिँ कसरी बन्यो भन्ने कुरा भन्न जाँदैछु। यो वेभ रक भन्दा माथिपट्टिको पहाडमा चाहिँ कतै न कतै पानीको मुहान छ, जसले गर्दाखेरि जहिले पनि पानी जम्मा भएर यहाँबाट पानी निरन्तर रूपमा पहाड तल बगि नै रहन्छ। र यसरी पानी बग्ने क्रममा त्यो पानीले आफ्नो बाटो बनाउँछ। त्यो बाटो बनाउँदाखेरि रकहरू, यो ढुङ्गाहरू र यो पहाडलाई नै उसले खियाउँदै जान्छ। र यसरी पहाड तल बग्दै जाँदाखेरि पानीले एउटा आकृति बनाउँदै जान्छ पहाडमा, जसले गर्दाखेरि चाहिँ यो वेभ रक भन्ने कुराको निर्माण भएको हो खासमा भन्यो भने। र भविष्यमा गएर यो वेभ रकको आकृति चेन्ज पनि हुनसक्छ अथवा नयाँ आकृति बन्न पनि सक्छ यो ठाउँमा। अब चाहिँ म पहाडबाट तल ओर्लिँदैछु, यहाँ अलि चिप्लो पनि छ खासमा भन्ने, अलि विचार गर्नुपर्छ। साँच्चै निकै ओह्रालो छ यो, होइन, तलतिर आइपुग्यो हो, होइन। यहाँ चाहिँ एकदम ओह्रालो छ, बिस्तारै बिस्तारै जानुपर्छ। अहिले दिउँसोको 3:30 बजेको छ, अब यहाँबाट फर्किने बेला हुँदैछ पर्थ, होइन, किनभने यहाँबाट लगभग 3:30 घन्टादेखि 4 घन्टासम्म लाग्छ पर्थलाई। त्यो भएको हुनाले बाई बाई वेभ रक, सी यु नेक्स्ट टाइम। तपाईँहरू पनि एकचोटि यो हेर्न मन छ भने एकचोटि आउनु होला, किनभने यो संसारको सबैतिर पाइँदैन यस्तो खालको रक, र यहाँको लागि युनिक छ, होइन। त्यो भएको भएर एकचोटि तपाईँहरूले पनि भिजिट गर्नुहोला। 3-3.5 घन्टाको कुरा हो, होइन, पर्थबाट ट्राभल गर्दाखेरि। भनेपछि जस राम्रै छ, तपाईँहरूलाई म अर्को भिडियोमा भेट्नेछु फेरि त्यतिन्जेलको लागि। हस् त, धन्यवाद।